Hi everyone, welcome back to Bimal Sarji YouTube channel. Aja hami haru driving license print bhayeko chha ki chaina bhanera thaha kasari paune ta. Hamile aphno ya aru kasaiko driving license print bhayeko chha ki chaina bhanera check garna hamile online marfat bata sajilo garna sakchhau hai. Tesko lagi tapaile kujun sukai browser kholnus jastai ki ma sanga euta browser chha yo. Chrome है र अर्को छ यहाँ Firefox है म चाहिँ सबभन्दा पहिला Chrome मै तपाईलाई सिकाउँछु ल Chrome मा खोल्नुस् Chrome मा तपाईले है सर्च बक्स मा यहाँ लेख्नुस् या माथि लेख्नुस् है सर्च ड्राइभिङ लाइसेन्स सर्च ड्राइभिङ लाइसेन्स र नेपाल लेख्नुस् ल अब यसलाई इन्टर थिच्नुस् सबभन्दा पहिला तपाईले हेर्न सक्नुहुन्छ यातायात व्यवस्था विभाग लेखेको छ है तपाईको चालक परिचय पत्र खोज्नुहोस् यसमा क्लिक गर्नुस् ल त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ सर्च योर ड्राइभिङ लाइसेन्स नेम एन्टर नेम यो नेम त्यति आवश्यक छैन तपाईले ड्राइभिङ लाइसेन्स नम्बर थिच्नु भए पनि भइहाल्छ ल कुनै बेला हुन सक्छ है यो इन्टरफेस जुन तपाई हेर्न सक्नुहुन्छ इंग्लिशमा नभए नेपालीमा हुन सक्छ त्यस्तो बेलामा तपाईले यो सेटिङ बलामा क्लिक गर्नु होला र यही नेपाल लेखेको छ नि रातो अक्षरमा त्यसलाई क्लिक गर्नु भयो भने नेपालीमा ल्याउन सक्नुहुन्छ र यो नेपाली बलामा पनि तपाईले यहाँ है नाम अंग्रेजीमा नाम प्रविष्ट गर्नुहोस् नाम जरुरी हुँदैन यसमा ड्राइभिङ लाइसेन्स नम्बर यदि तपाईले कपी गर्नु भयो भने इंग्लिशको त आफै अटोमेटिक यसमा नेपालीमा आइहाल्छ है म तपाईलाई है पुनः इंग्लिशमा हेराउँछु ल इंग्लिशमा के गर्नुस् ड्राइभिङ लाइसेन्स नम्बर यसमा क्लिक गर्नुस् मैले चाहिँ है कपी गरेर राखेको छु त्यसलाई म यहाँ पेस्ट गर्छु ल मैले यहाँ पेस्ट गरे पेस्ट गरिसकेपछि यसलाई चेक स्टेटसमा क्लिक गर्नेबित्तिकै यहाँ हेर्न सक्नुहुन्छ है नेम आको छ तल नेम देखिएको छ है कसको नाममा ड्राइभिङ लाइसेन्स छ त्यसको नाम नेमको तल छ क्याटेगोरी भनेको न्यू लाइसेन्स सेन्ड डेट है कुन डेटमा पठाएको 2020 यहाँ दिएको छ डेट है र सेन्ड टु ब्रान्च कुन ब्रान्चमा छ भनेर तल लेखेको छ है एतापट रिमार्क्स लेखेको छ त यदि तपाईको ड्राइभिङ लाइसेन्स यदि प्रिन्ट भइसकेको छ भने यस्तो हेराउँछ यदि छैन भने त्यस्तो अवस्थामा यसले है कस्तो देखाउँछ तपाईलाई हेराउँछु यसले म जस्तै एकजनाको है ल एकजनाको चाहिँ यस्तो रहेको छ यो ड्राइभिङ लाइसेन्स नम्बर यस्तो रहेछ अब यसलाई म क्लिक गर्छु है त तपाईले हेर्न सक्नुहुन्छ यसमा नो डाटा अवेलेबल इन टेबल भएको छ मतलब अहिले प्रिन्ट भएको छैन त्यही भएर यही डाटा अवेलेबल छैन यसमा जब प्रिन्ट भइसक्छ तब यहाँ पनि नेमको तल है व्यक्तिको नाम क्याटेगोरी है कुन डेटमा पठाएको हो र कुन ब्रान्चमा हो भनेर यहाँ लेखिएको हुन सक्छ त यो सर्टकट ट्रिक है कसरी चेक गर्ने अर्को पनि छ एउटा मेसेजबाट गर्ने मेसेजबाट पनि गर्न सक्नुहुन्छ तर अझै लाई सबैसँग नेट हुन्छन् नेटबाट ट्राई गर्नुस् ल कमेन्ट गर्नु भयो भने है म तपाईलाई मोबाइलको मोबाइलबाट कसरी गर्ने त्यो पनि भिडियो बनाइदिन्छु ल र मेरो युट्युब च्यानललाई तपाईहरु सब्स्क्राइब गर्ने राख्नु होला किनभने मेरो युट्युब च्यानलमा यस्तै इन्फर्मेटिभ भिडियोका साथसाथै क्लास 9 र 10 का सोलुसनहरु पनि अपलोड गरेको हुन्छन् जस है जसको माध्यमबाट तपाईहरुले स्कूलका सम्पूर्ण म्याथ र साइन्सको होमवर्क गर्न तपाईलाई सजिलो हुन्छ र एससीमा राम्रो मार्क ल्याएर सफल बन्न चाहनुहुन्छ भने आजै देखि है सब्स्क्राइब गरेर साथीहरुलाई शेयर गर्दै जानुस् है ताकि आउने दिनमा यो युट्युब च्यानलले यस्तो यस्तो है हरेक क्वेशनको सोलुसन है राखेको हुन सक्छ तपाईले ल जब पढ्छ नेपाल त बढ्छ नेपाल भन्ने धारणाले भिडियो धेरै बनिसकेको छ है अझ बनाउन धेरै बाँकी नै छ है हेर्नुस् गएर र आज न भोलि तपाईको फ्यामिलीबाट कोही न कोही 9 10 मा है पुगिसकेपछि यो युट्युब च्यानलले है त्यतिबेला सम्ममा है सम्पूर्ण सोलुसनहरु यसमा हुन सक्छ सबै पब्लिकेशनको ला तो सो कीप वाचिंग कीप सपोर्टिंग सी यू इन द नेक्स्ट वीडियोस राधे राधे जय श्री कृष्ण